नमस्कार, म सक्षम गौतम र यहाँहरू सम्पूर्ण दर्शक वृन्दलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानल ज्योतिष मार्गमा। आदरणीय दर्शक वृन्दहरू, यदि हामीले हाम्रो घरमा कुनै पनि यस्तो चिजमा कुचोले कहिले पनि नछुनुहोस्, कुचोले कहिले पनि नहिर्काउनुहोस्, जसले हाम्रो घर सत्यानाश हुन सक्छ, अर्थात् हाम्रो घरमा अलक्षिण हुन सक्छ। कुन चिज हो त त्यस्तो जसलाई हामीले कुचोले छुनु हुँदैन, जसलाई हामीले कुचोले हिर्काउनु हुँदैन। यदि हामीले छोयौँ भने, यदि हामीले कुचोले हिर्कायौँ भने हाम्रो घरमा कहिले पनि लक्ष्मी देवीको कृपा रहँदैन, जसले गर्दा घरमा अलक्षिण हुन्छ र हाम्रो सबै कुरा खेर जान्छ, नाश हुन्छ। यही विषयमा जानकारी दिनको लागि आजको यस भिडियोमा म उपस्थित भइसकेको छु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। हाम्रो भाग्य हामीले गरेको कर्मसँग जोडिएको हुन्छ। मानौ तपाईँको घरको हजुरबुवा सबैभन्दा धेरै धनी हुनुहुन्थ्यो, तपाईँको बुवा त्योभन्दा कम धनी हुनुभयो, तर अहिले आएर तपाईँको घरमा केही पनि धन छैन। तपाईँले कमाएको धन सञ्चय हुँदैन, भएको जग्गा जमिन पनि सीमित रहेको छ, बाहिरबाट किनेर तपाईँको परिवारलाई धान्नु परेको छ, तपाईँको परिवारलाई चलाउनु परेको छ। कुनै ठाउँमा जानुभयो, तपाईँले नयाँ काम गर्नुभयो, तर केही दिनमै त्यस कामबाट हात धोएर बस्नु परेको छ, अर्थात् त्यस कामबाट तपाईँले विदाई गर्नु परेको छ। किनकि भने जस्तो छैन, घरमा गरे हुँदैन, विदेश अर्थात् परदेशतिर गऱ्यो राम्रो हुँदैन, कमाईभन्दा ऋण धेरै पनि लागेको छ, जागिर कतै पाइँदैन। यस्तो अवस्थामा हामीले सम्झिनुपर्छ, सानो सानो गल्तीले गर्दा हामीले आफ्नो कर्मलाई आफै बिगारिरहेका छौँ। हाम्रो सानो सानो गल्तीले हाम्रो घरमा अशुभ भएको छ, वास्तुदोष भएको छ। त्यही कारण अलक्षिणको कृपाले गर्दा अथवा एक व्यक्तिको सानो गल्तीले गर्दा हाम्रो परिवार नै धरापमा परेको छ। हामीले गरेको गल्तीले गर्दा हाम्रो घरमा लक्ष्मी देवीको वास छैन, अनि कसरी हाम्रो परिवारमा सुख शान्ति र सन्तोष मिलोस् त? त्यही गल्तीमध्ये एक गल्ती हो तपाईँको घरमा छेपारो आएको छ, अर्थात् तपाईँले आफ्नो घरमा छेपारो देख्नुभयो, अर्थात् तपाईँले घरमा छिपकली देख्नुभयो भने त्यसलाई भुलेर पनि कुनै पनि अवस्थामा कुचोले नहिर्काउनुहोस् र उसलाई कुचोले नखेदाउनुहोस्। किनकि छेपारोलाई कुचोले हानेर मार्नु अर्थात् कुचोले हानेर हिर्काउनु कुनै पनि श्रापभन्दा पनि ठुलो पाप हुन्छ। यो धर्मशास्त्रमा बताइएको छ, छेपारोलाई भगवानको दूत मानिन्छ। अब तपाईँले आफ्नो घरमा घुर कसिङ्गरलाई बढाल्दै बढाल्दै जानुभयो, झाडु पोजा लगाउँदै लगाउँदै जानुभयो, त्यही अवस्थामा तपाईँको नजरमा छेपारो आयो, तपाईँले छेपारो देख्नुभयो आफ्नो घरमा। छेपारो देखिसकेपछि तपाईँले आफ्नो हातमा झाडु थियो, आफ्नो हातमा कुचो थियो, त्यही कुचोले हिर्काउनु भयो, त्यही कुचोले हानेर मार्नुभयो, अर्थात् यस्तो गल्ती गर्नुभयो भने तपाईँको घरमा अलक्षिण हुन्छ, तपाईँको घरमा अशुभ हुन्छ, र यसले तपाईँको घरमा कुनै पनि प्रगतिहरू हुन दिँदैन। यो कुरा शास्त्रमा बताइएको छ। एक गन्धर्व श्रापको कारणले गर्दा छेपारो भएका थिए, त्यसैले छेपारोलाई कुचोले छुनु हुँदैन भन्ने धर्मशास्त्रमा भनिएको छ। लाठीले पनि हामीले छेपारोलाई हिर्काउनु हुँदैन, अर्थात् मार्नु हुँदैन, यसले ठुलो अनिष्ट निम्त्याउन सक्छ। यसै कारणले गर्दा तपाईँको घरमा लक्ष्मी देवीको कृपा हराउन सक्छ, तपाईँको घरमा अलक्षिणको वास हुन सक्छ। तपाईँले आफ्नो घरमा छेपारो देखिहाल्नु भयो भने र तपाईँ त्यस छेपारो देखेर डराउनु भयो भने हात बजाएर होस् या कुनै भाइब्रेसन दिएर होस्, अर्थात् आवाज निकालेर होस्, तपाईँले छेपारोलाई धपाउनुहोस्। तर त्यस छेपारोलाई तपाईँले कुचोले, तपाईँले लट्ठीले हान्ने मार्ने काम चाहिँ बिल्कुलै नगर्नुहोस्। हामीले तपाईँलाई धर्मशास्त्रमा बताएको कुरा भनेका छौँ। यदि तपाईँले योभन्दा अघि जान अन्जानमा यस्तो गल्ती गर्नुभएको थियो भने अबदेखि यस्तो काम कदापि पनि तपाईँले नगर्नुहोस्, र अरू परिवारका सदस्यलाई पनि तपाईँले नगर्नलाई सल्लाह दिनुहोस्। किनकि हामीले प्रेम र भगवान्मा सधैँ विश्वास राख्नुपर्छ, विश्वास गर्नुपर्छ। प्रेम र भगवान्मा विश्वास भएन भने हाम्रो जीवन कहिले पनि हामीले सोचे जस्तो हुँदैन, हामीले भने जस्तो हुँदैन। प्रेम र भगवान्मा विश्वास अवश्य पनि तपाईँले राख्नुहोला। आजको यस भिडियोमा हामीले तपाईँलाई यस्तो वास्तु टिप्स बताइदिएका छौँ। तपाईँले आफ्नो घरमा भुलेर पनि कुचोले तपाईँले छेपारोलाई अर्थात्
छिपकलीलाई कुनै पनि हालतमा नमार्नुहोस्, नहिर्काउनुहोस्। यदि लघाडी हाल्नु पर्यो भने पनि तपाईँले भाइब्रेसन दिएर हटाउनुहोस् अर्थात् भगाउनुहोस्। यही विषयमा तपाईँलाई जानकारी दिउँ। तपाईँलाई हामीले दिएको यस जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबहार हजुरको समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।